रेमन मैगसेसे, पद्मश्री, ईसा पुरस्कार जस्ता दर्जनौ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारले सम्मानित डाक्टर सन्दुक रुइत नेपालका एक महान र प्रख्यात आँखाका डाक्टर हुन्। उनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन् र उनको जीवनी कयौँ नेपालीलाई प्रेरणाको स्रोत बन्न सक्छ। तसर्थ आज हामी उनै सन्दुक रुइतको जीवनीको अध्ययन गरेर केही प्रेरणा लिने कोसिस गर्नेछौँ। डाक्टर सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोलामा भएको थियो। पिता सोनम रुइत र माता केसाङ रुइतबाट जन्मेका सन्दुक रुइतको नाम बौद्धिक परम्परा अनुसार लामाले राखिदिएका थिए। सन्दुकको अर्थ आकाशमा ग्याडङगुडुङ गराउने सर्प हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा बनाउँछ। रुइत उनको थर हो। उनका पुर्खा 500-600 वर्ष अगाडि तिब्बतको रुइत क्षेत्रबाट नेपालमा बसाइ सरेका थिए। त्यही आधारमा उनको थर रुइत भएको थियो। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मेका सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबुन्दीको चिकित्सा पद्धति रुतेक्टोमीका सुरुवातकर्ता हुन्। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिका रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा छन्। ओलाङ चुङ्गोलाको सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बित्यो। चिनसँग सिमेना जोडिएको ओलाङ चुङ्गोलाको तमौर नदीको सिरानमा पर्छ, तर उनको घर भने अलिक खोजमा थियो। त्यही होचो ठाउँबाट उनी प्रत्येक बिहान डाँडापाखामा रातै फुलेका गुराँसहरू फुलहरू हेरेर मुग्ध हुन्थे र सेताम्मे देखिने हिमालहरू हेरेर रमाउँथे। उनको बाल्यकाल असाध्य रमाइलो र लोभलाग्दो थियो। दुर्गम भूगोल र अविकसित क्षेत्र भए पनि रुइत मध्यमवर्गीय व्यापारिक घरानामा जन्मेका थिए। उनका बुबा सोनम नेपाल तिब्बत बीच नुन, चामल, घोडा र च्याङ्रा व्यापार गर्थे। यसै बेला उनको ठुलो छोराको मृत्यु भएको थियो। दुर्गम गाउँमा उपचार नपाएर आफ्नो छोराको मृत्यु भएपछि बुबा सोनम निकै दुखी भए। उनले बाँचेको आफ्नो छोरा सन्दुकलाई पढाएर ठुलो डाक्टर बनाउने सपना देखे। नजिकमा कहीँ कतै विद्यालय थिएनन्, तापनि छोरालाई पढाउने सोनामको सपनालाई दुर्गम भूगोलले छेक्न सकेन। उनी आफ्नो 7 वर्षको छोरा सन्दुकलाई दार्जिलिङ लगेर भए पनि पढाउन निदो गरे। ओलाङ चुङ्गुलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा पार गर्नुपर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पढाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नो आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे, तर बुबाको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुकी आमा खुब रोइन्। सन्दुक पनि आमाको पाङदेन समातेर घुक घुक गरिरहे, तर पनि आमाको स्नेह र ममताले भरिएको साथ छोडेर बुबाको हातको औँलो समाथि उनी विद्यालय जान तयार भए। अहिले जस्तो ठाउँ ठाउँमा त्यो बेला होटलहरू थिएनन्, गाडीहरू पनि थिएन। पैदल हिँड्दै र ओडानमा बास बस्दै 15 दिनपछि उनी दार्जिलिङ पुगे। बाल्यकालमा सन्दुक निकै चञ्चल्य स्वभावका थिए, तर त्यहाँको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो। उनी जन्मेदेखि कहिले लामो यात्रामा निस्केका थिएनन्। त्यसैले घरबाट धेरै टाढा आफन्तहरू कोही नभएको ठाउँमा बस्नुपर्दा उनलाई निकै नरमाइलो लाग्यो। उनले अनेक पीडा र अभावको सामना पनि गर्नु पर्यो। त्यहाँ बस्दा संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरे। वर्षमा 2 पटक 15-15 दिनका लागि विद्यालयमा बिदा त हुन्थ्यो, तर घरमा आउन 15-16 दिन लाग्ने हुनाले 4-5 वर्षसम्म उनको घर परिवारसँग सम्पर्क हुन सकेन। अहिले जस्तो संसारको सुविधा पनि त्यो समयमा थिएन। वर्ष दिनमा 1 पटक उनलाई भेट्न पुग्ने बुबासँगै आमाले पठाइदिएका कोसेली पातको पोकामा सायद उनी आफ्नी आमाको अनुहार देख्थे। बुबालाई भेट्न पाउँदा उनको खुसीको कुनै सीमा हुँदैन थियो। जसरी भए पनि अनेक समस्या झेल्दै उनी दार्जिलिङमा पढ्दै थिए। यसै बेला चीन र भारतबीच सीमा युद्ध भयो। युद्धसँगै त्यहाँका सबै विद्यालयहरू बन्द भए अनि सन्दुक रुइत पनि नेपाल फर्के। सन्दुक अध्ययनशील तथा जिज्ञासु प्रवृत्तिका बालक थिए।
त्यसैले उनका बुबाले काठमाडौँ ल्याए र सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिए। यसै बेला सन्दुकी बहिनीको उपचार नपाएर क्षयरोग लागेर दुःखद निधन भयो। आफूभन्दा एक वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई निकै भावुक बनायो। यस घटनापछि शोकाकुल बनेका सन्दुकले डाक्टर बनेर बाबाको सपनालाई साकार पार्ने दृढ अठोट गरेर लगनशील भएर पढ्न थाले। सिद्धार्थ वनस्थली स्कुलबाटै विक्रम सम्बत 2025 प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी पुरा गरे। यसै समयमा उनकी अर्की बहिनीको पनि दुःखद निधन भयो। यसरी एकपछि अर्को गर्दै उनका दाजु र दुवै बहिनीको हृदय विदारक अन्त्यले रुथको जीवनमा पीडामाथि पीडा थपिदियो। तर पनि साहस र आत्मबलका साथ अध्ययनलाई निरन्तरता दिइरहे। डाक्टर बन्ने सपना बोकेका रोहितले विक्रम सम्बत 2029 एमबिबिएस पढ्न भारतको लखनऊस्थित किङ जर्ज मेडिकल कलेजमा छात्रवृत्ति पाए। त्यहाँबाट एमबिबिएस पास गरेपछि उनको डाक्टर बन्ने सपना पुरा भयो। उनी नेपाल फर्केर वीर अस्पतालमा जेनरल फिजिसियनका रूपमा 3 बिताए। यसै समयमा उनको सङ्गत रामप्रसाद पोखरेल र नवीनचन्द्र राई जस्ता आँखाका डाक्टरसँग भयो। उनीहरूकै मातहित हतमा बसेर काम गर्ने सिलसिलामा धनगढीमा आँखाको क्याम्प थियो। डाक्टर राईसँगै रुहित पनि क्याम्पमा गए। नेपालगञ्ज हुँदै बर्दियासम्म पुग्दा उनले आँखाका धेरै रोगीहरू देखे। उनले एकै परिवारका 5-6 बच्चाहरू आँखा देख्न नसक्ने भएर क्याम्पमा उपचारका लागि आएको पनि देखे। आँखा रोगीहरूको यो भयावह अवस्था देखेर उनी दुखी भए। उनको ध्यान आँखा रोगीतर्फ आकृष्ट भयो। त्यही समयमा केही घटनाको अपरेसनपछि आँखा रोगीले संसार देख्न पाए। बालबालिकामा एकसाथ फर्किएको आँखाको ज्योति अनि त्यसले उनीहरूका अभिभावकलाई दिएको खुसी उनले नजिकबाट हेर्ने मौका पाए। मानिसलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने उनलाई लाग्यो। त्यही दिनदेखि डाक्टर सन्दुक रुहितले आँखाको उपचारमा लाग्ने अठोट गरे। एकै घरका 5-6 बालबालिकाले संसार देखेको खुसीको त्यो क्षणले रुहितको जीवनमा नयाँ मोड लियो। रुहित जनरल फिजिसियन त छँदै थिए तर उनी आँखाको उपचार सम्बन्धी विशेष ज्ञान हासिल गर्न चाहन्थे। त्यसै बेला उनले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजमा छात्रवृत्ति पाए र एमडी पढ्न थाले। 3 पढेपछि उनी विक्रम सम्बत 2041 नेपाल फर्किए र त्रिपुरेश्वरमा आँखा अस्पतालमा जागिरी भए। उनले त्यस अस्पतालमा 8 काम गरे। त्यसै समयमा विश्व स्वास्थ्य सङ्गठनका तर्फबाट अस्ट्रेलियाली नेत्र चिकित्सक फ्रेड हलोज परामर्शदाताको रूपमा उनलाई छनौट भई नेपाल आएका थिए। उनी नेपाल आउँदा रुहित आँखा रोगीहरूको उपचारमा व्यस्त थिए। त्यसै बेला रुहितको परिश्रमी स्वभाव देखेर उनी निकै प्रभावित भए। डाक्टर फ्रेड हेलोजले रुहितलाई विक्रम सम्बत 43 मोतीबिन्दुको उपचारमा थप विशेषज्ञता हासिल गर्न अस्ट्रेलिया आमन्त्रित गरे। यस्तो स्वर्णिम अवस्थालाई उपयोग गर्दै उनी अस्ट्रेलिया पुगे। अस्ट्रेलिया रहँदा उनले आँखाको शल्यक्रियाका क्षेत्रमा विशेष दक्षता हासिल गरे। नेपालमा पनि आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउने सहयोग जुटाउने उद्देश्यले नेपाल आँखा कार्यक्रम अस्ट्रेलियाको स्थापना गरेपछि त्यो संस्था फ्रेड हेलोज फाउन्डेसनका रूपमा रूपान्तरण भयो। उनको विशिष्ट प्रतिभा देखेर अस्ट्रेलियन सरकारले उनलाई त्यहीँ बस्ने प्रस्ताव गर्यो। तर उनी आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचेर स्वदेश फर्किए र पुनः त्रिपुरेश्वर आँखा अस्पतालमा रहेर काम गर्न थाले। रुहित बहुजातीय मुलुक नेपालको समुन्नतिका लागि सर्वप्रथम जातीय सङ्कीर्णतामा भन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई ठान्नुपर्छ भन्ने विचार राख्छन्। प्रत्येक जातिको आफ्नो जातीय भाषिक र धार्मिक पहिचान हुन्छ। यसले राष्ट्रिय एकतालाई कमजोर पार्नुहुन्न भन्ने उनको स्पष्ट विचार छ। यही आदर्श विचार लिएका रुहितले विक्रम सम्बत 2043 नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरे। उनका एक छोरा र 2 गरी 3 छन्। वैवाहिक जीवनपछि उनले गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। सुरुमा आँखाको डाक्टर भइसकेपछि दृष्टिविहीन उनको हुनाको मुख्य कारण मोतीबिन्दु भएकाले यसको शल्यक्रियामा उनी सक्रिय भए। शल्यक्रिया
गर्ने पद्धति पुरानै थियो। जुन प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्थ्यो त्यसबाट बिरामीलाई पीडाबोध मात्र नभई रोग बल्झिने समस्या पनि हुन्थ्यो। आँखामा लेन्स राख्ने पद्धति निकै महँगो थियो। बिरामीले उपचार र शल्यक्रियापछि पनि बाक्लो लेन्स भएको चस्मा लगाउनु पर्थ्यो। रुई त एउटा सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहन्थे। त्यसैले समूह बनाएर ठाउँ ठाउँमा पुगेर आँखा उपचारमा सहभागी हुँदै शल्यक्रिया र अनुसन्धान गर्दै जाँदा उनले नयाँ प्रविधिको आविष्कार गरे। उनले आविष्कार गरेको प्रविधि सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। यही प्रविधि अन्तर्राष्ट्रिय जगतमा नेपाली प्रविधि अर्थात् रुइटेक्टोमीको रूपमा विश्वभर चर्चित छ। रुथले पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा उपचार केन्द्रको सपना देखेका थिए। उनले उनको सपनालाई साकार पार्न अस्ट्रेलिया स्थित फ्रेड हेलोजको फाउन्डेसन, समाजसेवी तथा साहित्यकार लगायतले साथ दिए। सबैको सामूहिक प्रयासबाट विक्रम सम्बत 2051 तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो, जुन केन्द्र अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले नेपालमा रहँदा मात्र होइन अस्ट्रेलियामा हुँदा समेत आँखाको रोग सम्बन्धी विभिन्न खोज तथा अनुसन्धान गरे। उनले लामो समयको खोज तथा अनुसन्धानपछि इन्ट्राअकुलर लेन्स बनाए र आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाए। उनले पत्ता लगाएको नयाँ पद्धति अनुसार शल्यक्रियापछि इन्ट्राअकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामीहरू आफ्नै आँखाबाट संसार देख्छन्। यस्तो लेन्स विदेशमा भन्दा नेपालमा सस्तो पर्छ, त्यसैले अहिले विश्वका अधिकांश मुलुकमा यही लेन्सको प्रयोग गर्न थालिएको छ। सन्दुक रुथले विगतका 3 दशकमा आफ्नो उपचार पद्धतिले करिब 1,00,000 बढी मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। उनको आविष्कारमा अमेरिकी डाक्टर जेफ टबिन, डाक्टर डेभिड चाङ र अस्ट्रेलियन डाक्टर फ्रेड हेलोजले साथ दिए। रुथले आफ्ना यी साथीहरू मार्फत यो पद्धतिलाई अन्तर्राष्ट्रियकरण गरे। नेपाल र अस्ट्रेलियाबाट नेपालको नवीन प्रविधि रुइटेक्टोमीको रूपमा यो उपचार पद्धति प्रारम्भ भयो। अहिले उनले नेपाल बाहेक अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायत विश्वका 80 मुलुकमा यो प्रविधि प्रयोगमा ल्याएका छन्। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गएको छ। उनले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत र सम्भव भएसम्म आफै उपस्थित भएर संसारभरिका डाक्टरलाई सिकाउँदै आएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेसनल जियोग्राफिकले उनको एउटा वृत्तचित्रको रूपमा प्रसारण गरेको थियो। अहिले पनि तिलगङ्गा आँखा उपचार केन्द्र तथा उनको मानवीय सेवाको उच्च मूल्याङ्कन गर्दै बिबिसी, नेसनल जियोग्राफिक च्यानल जस्ता विश्व प्रसिद्ध समाचार टेलिभिजनहरूले विश्वव्यापी रूपमा प्रचार प्रसार गरिरहेका छन्। अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ। बढ्दो प्रविधिसँगै आँखा रोगीहरूको सङ्ख्या पनि बढ्दैछ। मोतीबिन्दु, जलबिन्दु, उक्त रक्तचाप, मधुमेह र चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिविहीनता पो देखा पर्छ। चस्मा दोष पनि दृष्टिविहीनताको अर्को कारण हो भने कयौँ मानिसमा जन्मेदै दृष्टिविहीनता देखा पर्छ। आँखाको दृष्टिशक्तिलाई बचाइराख्न खानपिन र आहार विहारमा एवं जीवनशैलीमा ध्यान दिनुपर्छ। हरियो सागसब्जी, फलफुल, गेडागुडी, दुध आदि खाद्य पदार्थले आँखालाई फाइदा गर्दछन्। चुरोट र रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। लामो समयसम्म मोबाइल र कम्प्युटरमा बस्दा र धेरै समय टेलिभिजन हेर्दा पनि आँखाको दृष्टिशक्ति कमजोर हुन्छ। यसरी समस्यामा परेका आँखालाई रोगीहरूलाई रोहितले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथली बनाएर सेवा प्रदान गरिरहेका छन्। उनले तिलगङ्गा आँखा केन्द्रलाई एसिया क्षेत्रकै प्रमुख तालिम केन्द्र बनाउने सपना देखेका छन् भने नेपालका अन्य अस्पताल तथा देशभरि घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेका छन्। अहिले उनी तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका डाक्टरलाई नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा उनी विश्वका करिब 9-10 देशमा तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजनामा छन्। रुइटले तिलगङ्गा आँखा अस्पतालको स्थापना र रुइटेक्टोमीको आविष्कार गर्नुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिविहीनताको समस्या थियो भने अहिले
4% झरेको छ। नेपालले आँखा उपचारको पहुँच ठाउँ ठाउँमा पुर्याएको छ भने आँखा स्वस्थ रहन झन् जनचेतना फैलाउने काम पनि गरेको छ। उनको टोलीले घुम्ती शिविर मार्फत देशका सुगमदेखि विकट ठाउँसम्म स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। जति बेला रोहित र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरेर उपचार थालेको थियो त्यति बेला कतिपयले यिनीहरूको माथा सट्केछ पनि भने। उनका नजिकका साथीहरूले पनि निकै आलोचना गरे तर पनि स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील दिमाग र हातका कारण रोहित सफल हुँदै गए। यस कार्यमा रोहितकी पत्नी नन्दा रोहितको पनि उत्तिकै योगदान छ। यी सबै साथ र सहयोग पाएर नै रोहित विश्वका चर्चित र सफल डाक्टर बनेका हुन्। नेपालको एउटा दुर्गम ठाउँमा जन्मेका रोहित अहिले विश्वभर चर्चाको शिखरमा छन्। उनको जीवनीमा आधारित भएर धेरै वृत्तचित्र बनेका छन्। विक्रम सम्बत 2068 इटालियन निर्देशक स्टिफानो लेभीले आउट अफ डार्कनेस नामक वृत्तचित्रको रोहितको जीवनीको आधारमा बनाएका थिए। उनको सम्मानमा न्युयोर्क टाइम्सले 5 मिनटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर लेखेको थियो। उनलाई अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलिया कदरले सम्मान गरेको छ भने उनले विक्रम सम्बत 2063 विश्व प्रसिद्धित रोमन म्यागासेसे पुरस्कार पाएका छन्। उनले उनको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले बनाएको करोडौँ करोड आँखाको लेन्स विदेशमा निर्यात भइरहेका छन्। नेपाल सरकारले पनि उनको योगदानको उच्च मूल्याङ्कन गर्दै विक्रम सम्बत 2069 उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले विभूषित गरेको छ। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति रोहित आदर्श दृष्टान्त बनेका हुन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रोहित निस्वार्थ रूपमा मानव सेवामा समर्पित छन्। धैर्य साहस दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिसको जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ।